आजभन्दा विवाद छ। कोही भन्छ 15,000 वर्ष पूर्व, कोही भन्छ 10,000 वर्ष पूर्व। यही हिमाली क्षेत्रमा हुनुभयो। प्री हिस्ट्री एराको भएको हुनाले उहाँको बारेमा कहाँ जन्मिनुभयो, कहाँ शरीर त्याग गर्नुभयो, कहाँ साधना चाहिँ यही हिमाली क्षेत्रमा गर्नुभयो। पशुपतिमा पनि आएर गर्नुभयो। यो चाहिँ धारणा छ। केदारनाथ, हिमाल क्षेत्रमा रुद्रनाथ, यस्ता धेरै ठाउँ छ जहाँ शिवसँग त्यसको सम्बन्ध। कैलाश, तिब्बतमा मानसरोवर। पहिलो गुरु पूर्णिमा सुरु भयो शिवसँग। यो 15,000 वर्ष हो कि 10,000 यो मलाई थाहा छैन, विवाद छ यसमा। कोही भन्छन् शिव 15,000 वर्ष पूर्व हुनुहुन्थ्यो, कोही भन्छ 10,000 वर्ष पूर्व हुनुहुन्थ्यो। त पहिलो गुरु उहाँ नै हुनुहुन्थ्यो। उहाँभन्दा पूर्वका गुरुहरूको बारेमा हामीलाई केही ज्ञात छैन। पहिलो गुरु उहाँ हुनु। गुरु पनि कसरी बन्नुभयो? हिमालमा जहाँ उहाँ तपस्यारत हुनुहुन्थ्यो। सप्त ऋषि सुन्नुभयो होला। 7 जना ऋषिहरू उहाँका आजकै दिनमा उनले 7 गुरु, यो गुरु पूर्णिमा त्यसरी सुरु भयो। यो अषाढ पूर्णिमाको दिनमा उहाँले आफ्ना 7 जना ऋषिहरूलाई पहिलोचोटि दीक्षा दिनुभयो। त्योभन्दा पहिले कसैले दीक्षा दिएको, गुरु बनाएको, गुरु भएको हामीलाई इतिहास थाहा छैन। भयो होला तर हामीलाई थाहा छैन। पहिलो जो गुरु हुनुभयो हामीलाई जो ज्ञात छ त्यो शिव हो। र उहाँलाई सप्त ऋषिलाई, 7 जना ऋषिलाई आजको दिनमा दीक्षा दिनुभयो। र 7 दिशामा गएर, तिमी पहिले उनीहरू साधना गरिरहेको थिए शिवसँग। साधना पुरा भएपछि भन्नुभयो तिमीहरू 7 डाइरेक्सनमा गएर धर्मको प्रचार गर। नाम निस्कनु। नाम म धेरै बिर्सिन्छु, यहाँ हेर्नुपर्छ। त्यो 7 ऋषि को थिए तपाईँहरूले सुन्नुभयो। एउटा वशिष्ठ थिए, जाम दाग्नी एकजनाको नाम गौतम। यो गौतम बुद्ध होइन, गौतम। विश्वामित्र, अर्कै विश्वामित्र हो। कश्यप, अत्रि, महाराज देवजा, यो 7 जना ऋषिहरू हुनुहुन्थ्यो। 7 ऋषिलाई उहाँले सप्तऋषि तपस्यारत हुनुहुन्थ्यो। उहाँहरू हिमाली क्षेत्रमा, गढवाल हिमालयमा यस्तो ऋषिहरू हुनुहुन्थ्यो कि उहाँ जहाँ तपस्या गर्नुहुन्थ्यो, तपाईँ ऋषिकेश जानुभयो भने, हरिद्वारभन्दा माथि जानुभयो भने गङ्गा नि 7 भागमा विभक्त भएको छ। त्यहाँ 7 ऋषिको आफ्नो आफ्नो तपस्थली थियो र गङ्गा चाहिँ 7 भागमा विभक्त भएर त्यहाँ सप्तखण्डमा विभक्त छ गङ्गा, जहाँ सप्त ऋषि तपस्या गर्नुहुन्थ्यो। र यही त सप्त ऋषिलाई आजको दिन शिवले दीक्षा दिनुभयो, फर्मली आफ्नो शिष्य बनाउनु हो। त्यो दिनदेखि चाहिँ पहिलो गुरु पूर्णिमा मनाइयो। त्यो दिनदेखि, आजदेखि
मा 15 वर्ष 1000 वर्ष भनौँ 15,000 वर्षदेखि यो दिन मनाउँदै आइरहेछ गुरु पूर्णिमा। शिष्यहरूले पहिलो गुरु शिवले जुन दीक्षा दिनुभयो त्यसको प्रारम्भिक दिन धेरै। अब बुद्धसँग कसरी यो सबै ऋषि गुरुहरूसँग यसको सम्बन्ध छ। बुद्धसँग कस्तो सम्बन्ध छ गुरु यो बुद्ध पूर्णिमाको? बुद्ध त इन्लाइटेन हुनुभयो वैशाख पूर्णिमाको दिन बोधगयामा। बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले कसैलाई म शिष्य बनाउँदिनँ, मौनमा बस्नु, 7 हप्तासम्म बोल्नै भएन, 7 हप्तासम्म। र ती बोधगयामै बस्नुभयो, एक्लै बस्नुभयो, आनन्दमा बस्नुभयो, मौन बस्नुभयो, बोल्ने इच्छै थिएन उहाँको। धेरै कथा छ, धेरै सेलेसियल शरीर छोडिसकेका बुद्धहरू जो थिए, इन्लाइटेड गुरुहरू थिए, पर गॉडहरू थिए, इन्द्र हैन, सबै आएर त उहाँलाई बिन्ती गरे कि तपाईँले अद्भुत ज्ञान प्राप्त गर्नुभएको छ, यस्तो ज्ञान प्राप्त गर्ने मान्छे भेट्दैन, अच्छा तपाईँले शिक्षा दिनु पर्यो, बोल्नु पर्यो, शिष्य बनाउनु पर्यो, आश्रम बनाउनु पर्यो, सङ्घ बनाउनु पर्यो। 7 आश्रम बुद्ध मान्नु भएन। बोधगया जानुभयो भने 7वटा त्यहाँ बोधि वृक्षको वरिपरि 7वटा मन्दिरहरू छ। अहिले मन्दिर बनिएको छ, पहिला त्यहाँ रुख थियो। त्यो 7 एक साता एक ठाउँमा बस्नुभयो, मौन बस्नुभयो। अनि धेरै जन्मदेखि खोज्दै हुनुहुन्थ्यो निर्वाण। इन्लाइटेनमेन्ट एकै जन्ममा पाइँदैन, धेरै तपबाट, धेरै जन्मको तपस्याबाट पाउँछ। बुद्धले जातक कथामा वर्णन गर्नुभएको छ अनेक जन्मको कथा। एक जन्मदेखि साधना गरिराख्नु भएको थिएन, धेरै जन्मदेखि खोज्दै हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो। कति जन्म यसमा पनि एक मत छैन। एउटा उसले अलिक सहजीकरण गरिदिनु भएको छ। 32 जन्म पूर्वदेखि तपस्या गर्दै हुनुहुन्थ्यो, 32 लाइफ देखि सत्य खोज्दै आइराख्नु भएको थियो। Among us, there is a Shivite guru from Kerala. He has come from Kerala. मैंने कहा तमिल जो है बहुत रिच लैंग्वेज है। जैसे नॉर्थ में संस्कृत, तो जितनी भाषाएं निकली यहाँ सब संस्कृत से, नेपाली भी, हिंदी भी, बंगला भी, मैथिली भी, जो भी भाषा है सब संस्कृत से निकली। वैसे जितना मुझे जानकारी है, दक्षिण में सबसे पुरानी और संस्कृत जैसी प्रतिष्ठित भाषा तमिल है, बहुत पुरानी भाषा है और संस्कृत जैसा ही रिच है। और उससे दक्षिण भारत की जो भाषाएं निकली उसमें तमिल और संस्कृत दोनों का देन है। तमिलनाडु में रहते हैं, हाँ, शिव के भक्त। तो हम लोगों को जो पता है कि आप बताइए, आपको ज़्यादा अच्छा पता होगा, शिव जी 10,000 वर्ष हुए पहले हुए या 15,000 वर्ष पहले हुए, विवाद है, तो कन्फ्यूजन। तो आप बताइए कौन सही है? No, there is confusion. Some people say that Shiva was 10,000 years before.
He was in Shivaji in 10,000 years before. But few masters said like Sadguru Jaggi Vasudev. He said no, 10,000 was the general manyata, but Jaggi Vasudev is a Shiva Bhakta. And he says no, Shiva was 15,000 years before. You are also Shiva Bhakta, so tell me. So no fixed time, no fixed. You live near the village where Shivpuri Baba was born, no? What is the name of your village? Kodunellur, Thrissur district, Kodunellur. How many miles from the place where Shivpuri Baba was born? Where Shivpuri Baba was born, what is the name of that village? Thrissur, Kerala State, Thrissur Jilla, Kundangulam Municipality, Akkikav, birthplace. Akkikav, near Shivapuri Baba's Landmark. No, Shivpuri Baba was a landlord, no? He was a landlord, very rich. You know about Shivpuri Baba, people know in Tamil Nadu? No. No, they don't know. Nepal, people know Nepal. How you came to know? आपको कैसे पता चला? ഗുരുവിനെ എങ്ങനെയാണ് അറിയാൻ പറ്റിയത്? ഞാൻ എൻ്റെ സാധന പീരീഡിൽ പശുപതിനാഥ് ടെമ്പിളിൽ വന്നപ്പോൾ അദ്ദേഹത്തിൻ്റെ സമാധിയിൽ പോകാനായിരുന്നു. When Guruji sadhana time, now Guruji came to Pashupatinath temple. During sadhana time? Yeah, during Guruji sadhana time, Guruji came to Pashupatinath temple. That time Guruji automatically went to Shivapuri Baba's samadhi. അവിടെ അന്വേഷണം ഇങ്ങനെ നടന്നപ്പോൾ ഒരു നായ കൊണ്ടുവന്നാക്കി തന്നു. Guruji was searching. So one dog came and guided him to Shivapuri Baba's grave. So how we find which village Shivpuri was born? How we find? ശിവപുരി ബാബ ഏത് വില്ലേജിലാണ് ജനിച്ചത് എങ്ങനെയാണ് മനസ്സിലാക്കുന്നത്? ഞാൻ ഇവിടെ വന്നിട്ടാണ് ശിവപുരി ബാബനെ മനസ്സിലാക്കുന്നത്. അത് കഴിഞ്ഞിട്ടാണ് നാട്ടിൽ പോയിട്ട് അന്വേഷിച്ച് പോയത്. While coming to Nepal, that time Guruji recognized about Shivapuri Baba. After that, Guruji went to Kerala and searched about Shivapuri Baba. So ലോക്കലിൽ ആർക്കും അറിയില്ല. Local people doesn't know about. In India, people don't know about Shivpuri Baba, but they don't know. Yes. So we know that the place is about 100 kilometers from Kanyakumari. Am I right? അത് തെറ്റാണ്. കന്യാകുമാരിയും ശിവപുരി ബാബ ബർത്ത് പ്ലേസും തമ്മിൽ 320 കിലോമീറ്റർ. Kanyakumari and Shivapuri Baba's birthplace is 320 kilometers. 320 kilometers. Oh, so I was wrong. Okay. So what was the name of the village? Akkikav. Akkikav. Okay. So he had a palace. He had a small palace, but no. When he came back from world tour, he found that the palace was already destroyed. അത് അവിടെ കേരളത്തിലെ ഈ ബ്രഹ്മസാന്നിധ്യമുള്ള ആളുകൾ He was also Shivpuri was also born in a Brahmin family. He was also Brahmin. ശിവപുരി ബാബ ബ്രാഹ്മൺ ഫാമിലി. ബ്രാഹ്മൺ. ഈ അവിടെ 4 കെട്ട് എന്ന് പറഞ്ഞ വീടാണ്. ചുറ്റും അമ്പലമായി തന്നെ 4 കെട്ട് വീടാണ്. ആ വീട്ടിലാണ് ജനിച്ചത്. അദ്ദേഹത്തിന്റെ അമ്മാവൻ സാധകനായിരുന്നു. Shivapuri Baba's uncle was sadhak. Shivapuri Baba's uncle was sadhak. Uncle was sadhak. Uncle, yeah. Very big sadhak. No, his grandfather. ഗ്രാൻഡ്ഫാദറും അമ്മയുടെ ബ്രദറും എല്ലാം ഈ ശിവത്വം പ്രാപിച്ചവരാണ്. Grandfather and mother's brother also got the Shivatvam. Grandfather was Achyutam. His name was Achyutam. So he was like a big landlord, a small king, big landlord. Achyutam. So there is anything in that village where Shivpuri was born? There is any sign, any temple, anything? ഇപ്പോൾ അദ്ദേഹത്തിന്റെ അനന്തരാവകാശി ഒരു ചെറിയ ഒരു സംഭവങ്ങളൊക്കെ പണിയുന്നുണ്ടെന്ന് പറയുന്നത്. Now they are building small temple like that in that place. Somebody is building? Same village? What is it? So it's 320 kilometers from Kanyakumari. And what is the... Near Cochin Airport. Near Cochin Airport? Cochin Airport, near about
100 kilometers. 100 kilometers from Cochin and 300 kilometers from Kanyakumari. So now they are building some temple. Yeah. There, anybody know about Sripuri Vahan? That Yeah, they are our Bendukailano. അതെ അതെ They are relatives only. so they have already built a temple or പണി നടക്കുന്നു. No, they are building only. Not finished. Good. Still working. good. Nandana. Have you visited? We have made a Sripuri Vahan temple here in Tapovan. Tapovan Shivapuri. Kandu Yeah, visited. Yes, that was the first temple of Sripuri Vahan anywhere in the world. There is no. ആദ്യത്തെ ശിവപുരി ബാബയുടെ ടെമ്പിൾ ആണെന്നത് ഈ തപോവനിലുള്ളത്. We are very fortunate. He lived here for 37 years. ആള് 37 വർഷം ഇവിടെ ജീവിച്ചതിൽ അവർ അല്ലെങ്കിൽ അഭിമാനം കൊള്ളുന്നു. Good. So I was talking about how this Guru Purnima started. Huh? So Guru Purnima, the one story is that Shiva is the Adi Guru, and he has 7 Saptarishi disciples, and on Ashad Purnima day he initiated the 7 Rishi and sent them after meditation, after their attainment of Samadhi. Shiva sent them in 7 directions to spread dharma. One came to Panducherry and near the ocean, no? So 7 went into 7. So एउटा कथा यो छ कि शिवले नि यो सुरु गर्नुभयो Guru Purnima. Buddha has also relationship with Guru Purnima. I have told you that after Buddha enlightenment, 7 weeks he remained silent, didn't wanted to teach. Then many enlightened gods, they came from heaven, some from Rishi Lok, and they requested Sripuri Baba to speak and make, he expected Buddha to speak and make disciple and start also communes like Tapovan, Sangha, start Sangha. So the Buddha argument was that even if I speak, try to teach, those who are not in sanskari, those who have not good fortune of many previous life, they will not listen to me and they will not understand and they will only criticize me. शिव के भन्नुभयो भने जसको पुण्य छैन, जो पूर्वजन्ममा साधना गरेका छैन, उसले बुद्धले भन्नुभयो मैले जति कराए पनि सुन्दैन. अहिले उसको समय भइरहेछ नि, हामी जति कराए पनि कहाँ सुन्छन् मान्छे? उही सुन्छन् जसको पूर्वजन्मको तपाईँहरू सबै कोही नयाँ छैन यहाँ. तपाईँ जति बसिराख्नु भएको छ, जुन दिन याद होला, थाहा पाउनु होला, कुनै न कुनै जन्ममा कुनै न कुनै गुरुको चरणमा बसेर या उसकै आश्रममा होला, कहाँ होला म भन्न सक्दिनँ. तर जसले पूर्वजन्ममा पुण्य गरेको छैन त्यो यहाँ आयो भने पनि यसो घुमेर सेल्फी खिचेर जान्छ. त्यो बाहेक उसको चाहिँ ट्युनिङ यो ठाउँ छ हुँदैन. तपाईँ आफ्नै परिवारमा पनि हेरिदिनुहोस्, आफ्नै इष्टमित्रलाई हेर्नुहोस्, तपाईँको एकदम मिल्ने साथी जो होला त्यसलाई होसो सन्यासी बनाएर देखाउनुहोस् न, बन्दैन होइन. एकदम मिल्ने साथी भए पनि कतिको परिवारमा यस्तो हुन्छ, फ्यामिलीमा यस्तै हुन्छ. आफ्नो श्रीमती सन्यासी हुन्छ, श्रीमान मान्दैन. कहीँ श्रीमान सन्यासी हुन्छ, श्रीमती मान्दैन होइन. यस्तो भाग्यशाली छन् नेपालमा, मात्र यस्ता भाग्यशाली छन् जो श्रीमान र श्रीमती दुइटै सन्यासी भएको नेपालमा मात्रै हो. अरू ठाउँमा सबै ठाउँमा यो उपद्रव छ. श्रीमान
ओसोमा लायो भने श्रीमती विरोध गर्ने हुन्छ, श्रीमती लायो भने श्रीमानले विरोध गर्छ। नेपालमा मात्रै यस्तो मैले देखिरहेको छु कि दुइटै धेरै परिवार छ जसमा श्रीमान श्रीमती र बच्चाहरू सबै सन्यासी छन्। उनीहरू पुण्यात्मा हुन्, ठुलो पुण्यात्मा। समझ रही हैं आप? Buddha said that even if I try, those who don't have past life sanskar, they will not listen to me and they will make my life, they will disturb my life. I am in complete ecstasy. यति आनन्दमा छु, 32 जन्मदेखि खोजेको चिज पाएको छु। म यति आनन्दमा छु, यति शान्ति छ। यिनीहरू आएर मेरो शान्ति भङ्ग गरिदिन्छ, मेरो साधना भङ्ग गरिदिन्छ र मलाई दुःख दिन्छ। त्यस कारणले जसको संस्कार छैन ऊ मेरो कुरा सुन्दैन। र उहाँले अर्को तर्क के दिनुभयो भने र जसको संस्कार छ उसले आफै बाटा खोजिहाल्छ, उसलाई गुरु चाहिँदैन। आफ्नो उदाहरण दिनु उहाँले, मेरो पनि त कोही गुरु छैन, तर मैले पूर्वजन्मको तपस्या गरेको पुण्यले मैले आफै बाटो खोजेर इन्लाइटेन भएँ। त्यस्तै जसको पुण्य छ उसले बाटो खोजिहाल्छ, जसको पुण्य छैन उसलाई जति डाइनामिक मेडिटेसन गराए पनि नो माइन्ड मिस्टिक ग्रोथ सबै गरेर पनि मान्छेले दीक्षा लिँदैन जान्छ। बुद्धले त्यही भन्नुभयो। अनि देवताहरूले सबैले बसेर सल्लाह गरे। अनि देवताहरूले सल्लाह गरेर के भन्यो भने बुद्ध जस्तो बुद्धत्व हजारौँ वर्षपछि फेरि अर्को बुद्ध हुन्छ, सैकड़ों होइन हजारौँ वर्ष लाग्छ। उहाँले बोलिदिनु भएन भने मनुष्यताको ठुलो क्षति हुन्छ। अनि देवताहरूले सल्लाह गरे अनि एउटा प्रस्ताव ल्याए। उनीहरूले के ल्यायो भने तपाईँको भनाइ ठिक, हामीले माने आधा सत्य छ। जसको संस्कार छैन, हामीले पनि हेरिसकेँ। तब मैले 35 वर्षदेखिको मेरो अनुभव छ, जसको संस्कार छैन जति प्रयास गरे पनि ऊ यो बाटोमा लाग्दैन। र जसको संस्कार पनि, यो पनि मैले एउटा हेरेँ, संस्कार पनि छ, अलिकति पूर्वजन्मको पुण्य पनि छ, त दीक्षा पनि लिन्छ, तर थोरै पुण्य छ भने त्यो पुण्य सकिन्छ अनि आउँदैन, यहाँ फर्केर कहिले आउँदैन। यस्तो पनि मैले धेरै देखेँ। दीक्षा लिएकै मान्छे पनि विरोधी भएर जान्छ, किन उसको पुण्य जो थियो थोरै थियो। जति पुण्य थियो त्यति दिन उसोसँग बस्यो, पुण्य सकेपछि ऊ जान्छ। हामीले प्रयास गरेर एकजनालाई पनि सन्यासी बनाउन सक्दिनँ। मलाई यो पूर्ण पहिले धेरै माथि प्रयास गरेँ, आफ्नै परिवारकै माथि प्रयास गरेर हेरेको छु। र अरू मित्रहरू, मेरो मिल्ने साथीहरू, एकदम मेरो मिल्ने साथीहरूलाई प्रयास गरेर हेरेको छु। जसको संस्कार छैन त्यसलाई हामी उसमा लगाउन सक्दैनौँ। यो प्रयास तपाईँहरू नगर्नु होला, एनर्जी मात्रै वेस्ट हुन्छ त्यसो। र जसको बुद्धले त्यही भन्नुभयो। अनि देवताहरूले के सल्लाह गरे, अनि देवताहरूले के ल्यायो भने ठिक छ तपाईँको भनाइ, जो पुण्यात्मा छैन ऊ यो बाटोमा लाग्दैन। जो पुण्यात्मा छ उसले गुरु आफै, बिना गुरुको पनि बाटो खोज लिन्छ। तपाईँले भनेको पनि ठिक छ, बिना गुरुको पनि उसले बाटो खोज लिन्छ। तर थोरै मान्छे यस्तो छ जसको थोड़ा पुण्य छ, धेरै पुण्य छैन, आफै बाटो खोज्न सक्दैन, त्यति पुण्य छैन, उसलाई चाहिँ गुरुले सहायता गर्यो भने उसले बाटोमा लाग्न सक्छ। सो दे आर भेरी लिमिटेड पिपल, दोज हु आर इन बिट्विन, नो, दे क्यान नट बिकम एनलाइटेन्ड विदाउट हेल्प अफ ए मास्टर, दे क्यान नट सर्च ट्रुथ विदाउट हेल्प अफ ए मास्टर। Majority of people, we understand that they will not listen. It is for sure. हामीले पनि नेपालमा दीक्षा सुरु गर्दा साथै मलाई के भाव थियो भने एक दिन
तपस्या गर्दै गर्दै यति यति ओशोको काम फैलाउँछु नेपालमा कि प्रत्येक नेपाली सन्यासी भन्छ। यो मेरो भ्रम थियो, ठुलो भ्रम होइन, जोस थियो कि त्यो बेला जवान थिएँ, जोस थियो हरेक नेपाली सन्यासी भन्छ भनेर होइन। त्यो जान गए पनि बन्न सक्दैन। बुद्धकै शिव सातौँ देवता आयो भने पनि बन्दैन कोही कोही भन्दैन, जसको संस्कार छैन त्यो बन्दै बन्दैन। अब मैले रियलाइज गरिसकेँ, त्यसमाथि मेहनत गर्नु आफ्नो शक्ति बर्बाद गर्नु हो। बुद्धलाई पनि देवताहरूले भने तपाईँको कुरा सही हो, जसको संस्कार छैन, पूर्वजन्मको पुण्य छैन ऊ भन्दैन, तर जसको थोरै पुण्य छ ऊ आफै खोज्न सक्दैन बिना गुरुको, त्यसलाई गुरु चाहिन्छ। त्यस कारणले फर दि लिमिटेड फ्यू यु सुड बिकम द मास्टर एन्ड यु सुड इनिसिएट। नो, यु आर राइट, द मेजोरिटी विल नट लिसन टु यु। भयो पनि बुद्धको टाइममा जनमानसले त बुद्धलाई मानेन नि, 1500 उहाँको शिष्य भने होइन, मानौँ 10,000 भने होला, तर इन्डियाको आबादी त धेरै थियो, सबै त बनेन, सबै सुन्दैन होइन। बुद्धका बुवा नै बन्नु भएन, बुद्धका परिवारमै मान्छेहरू देवदत्त त्यस्तो उहाँको शत्रु भएर निस्क्यो। बुद्धका नजिकका परिवारका मान्छे पनि सबै बुद्धलाई मानेन, बुवाले नै मान्नु भएन, आमाले पछि मान्नुभयो। अनि देवताहरूको त्यो तर्क सुनेपछि बुद्ध मलिन पर्नुभयो। उहाँले भन्नुभयो तपाईँहरूको कुरामा देयर ट्रुथ, देयर आर पिपल हु आर इन बिट्विन, दे क्यान नट फाइन्ड आउट देयर पाथ विदाउट ए मास्टर। देयर आर पिपल हु क्यान फाइन्ड, हु विल फाइन्ड आउट। द कृष्णमूर्ति यो जन्ममा गुरु नै चाहिएन, आफै इन्लाइटेन्ड हुनुभयो। शिवपुरी बाबा यो जन्ममा गुरु नै चाहिएन, आफै इन्लाइटेन्ड हुनुभयो। त पूर्वजन्मको धेरै पुण्य थियो, तर बुद्धले भन्नुभयो तपाईँहरूको कुरा माने मैले, बिचका मान्छेको लागि मैले बोल्नुपर्छ। अनि उहाँ डिसाइडेड टु हेल्प अदर्स। अनि हेल्प गर्दाखेरि कसलाई हेल्प गर्ने, ध्यानमा हेर्नुभयो। उहाँको एउटा गुरु थियो आला कलाम, जसले उहाँलाई योगाहरू सिकाएको थियो। इन्लाइटेड थिएन, ऊ बिचरा इमान्दार थियो, उसले भनिदिएको थियो मलाई यति नै आउँछ, म तिमीलाई योभन्दा बढी बताउन सक्दिनँ। अनि ध्यानमा हेर्नुभयो, मेरो मलाई टिचर थियो, गुरु त थिएन, टिचर थियो, उसलाई हेल्प गरौँ। ध्यानमा देख्नुभयो उसले शरीर छोडिसकेको थियो, उसलाई म केही गर्न सक्दिनँ। अर्को थियो, अर्कोको नाम मोहन बडा आज हिजो नाम, कौन्डिन्यले होइन, कौन्डिन्यले त उहाँको डिसाइपलै भन्यो, कौन्डिन्य त उहाँको डिसाइपल भन्यो। आला कलाम त मैले भनिहालेँ, अनार कलाम सेकेन्ड एउटा थिए, त्यसमा पनि बुद्धले सिक्नु भएको थियो, उहाँको टिचर थियो, नाम म बिर्सिन्छु आज हिजो, उमेर धेरै भयो, नाम अब यादै हुँदैन। रामपुत्र, यस यु आर राइट, कृष्णबल होइन, रामपुत्र एउटा थिए गुरु उहाँका। एउटा चाहिँ यो दुइटैलाई उहाँले खोज्नुभयो कि उनीहरू दुइटै इन्लाइटेड थिएन, त दुइटैले बुद्धलाई ध्यान सिकाएको थियो। त्यस कारण बुद्धको रामपुत्र, त्यही त रामपुत्र र दुईजना भनिरहेको छु, रामपुत्र र यो आला कलाम, यो दुईजनालाई म पहिलो ऋण हुन्छ गुरुको, फर्स्ट ऋण। त्यो उनीहरू मलाई हेल्प गरेका थियो, उसको ऋण छ भने दुईटालाई म गएर धर्मको शिक्षा दिन्छु भने ध्यानमा खोज्नुभयो, दुइटैको शरीर छुटिसकेको थियो, बोथ वेयर डेड होइन। त्यसपछि सेकेन्डमा उहाँले पञ्चभद्र, यो 5जना उहाँसँग तपस्या गरिराखेका थिए, इन्लाइटमेन्टको एक दिन अगाडि छोडेर गएको थियो। 7 वर्ष तपस्या गरे, मान्छेको मन कस्तो हुन्छ। 6 वर्ष उनीहरूले बुद्धसँग बसेर तपस्या गरे। बुद्धका एक प्रकारले शिष्य जस्तै थिए, बुद्ध पनि इन्लाइटेड हुनुहुन्थेन, तर ठिक इन्लाइटमेन्टको एक रात अगाडि मनमा यस्तो भ्रम हो, सुजाताको खिर उहाँले खाइदिनु हो, रात्रि भोजन गऱ्यो, यो पतित भयो। उनीहरूको के थियो भने सन्ध्या भएपछि, सूर्यास्त भएपछि स्त्रीसँग
कुरा नगर्ने र भोजन नगर्ने, यो दुइटै गर्यो। यो रात्रिमा स्त्रीसँग कुरा गर्यो र भोजन पनि गर्यो, यो पापी भयो, यसलाई छोडिदिउँ भनेर पञ्चभद्रले डिसाइड गरेर बुद्धलाई छोडेर गइसकेका थिए। एक दिन हामी पनि यस्तै धोका खान्छौँ, होस गर्नुपर्छ कि पञ्चभद्रको कथा नसुनौँ कि हामीहरू पनि धोका खाने यस्तै हो होइन। अनि बुद्धले याद गर्नुभयो पञ्चभद्रलाई, यिनीहरू मेरा 6 वर्ष म तपस्या गरेँ, पुण्यात्मा छन्, मेरो सेवा पनि गरेँ, कहाँ छन् हेर्नुभयो, बोधगयामा छ। बोधगयामा बसेर यिनीहरू आफ्नै ढङ्गले तपस्या गरिराखेका थिए, जोगीहरू थिए तर अलिकति अहङ्कार थियो, त्यसले गर्दा बुद्धलाई छोडेर गए। अनि बुद्ध चाहिँ ल पहिल्यै यिनीहरूलाई शिक्षा दिन्छु भनेर बोध गयालाई हिँड्नुभयो। गयाबाट बोध गयाबाट उसको लागि सारनाथमा तपस्या गरिरहेको थियो, बनारसमा। सारनाथको लागि उहाँ हिँड्नुभयो। हिँडेर जाँदाखेरि त्यो बेला अरू सवारी थिएन, उहाँ हिँडेर जानुभयो। 7 दिनपछि उहाँ पुग्नुभयो, आजको दिन पुग्नुभयो, गुरु पूर्णिमाको दिन, अषाढ पूर्णिमाको दिन। 5जनाले देखे बुद्ध आइराख्नु भएको छ। 5ले आपसमा सल्लाह गरे, यो पतित भइसक्यो, राति भोजन गर्छ, रातिमा स्त्रीसँग कुरा गर्छ, हामी 5जनाले वास्ता नगर्नु, कोही प्रणाम नगर्नु। 5ले डिसाइड गर्यो, आउँछ जान्छ, हामीले वास्तै नगर्नु, उसको त्यो नहेर्नु। 5जनाले सल्लाह गरे। बुद्ध नजिक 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 आउनुभयो, आएर उभिनुभयो। बुद्धले भन्नुभयो कि हेर, तिमीहरूले जुन सिद्धार्थ गौतमलाई बोधगयामा छोडेर भागेर आएको थियो, त्यो म व्यक्ति होइन, म त्यो सिद्धार्थ गौतम होइन, म बुद्ध हो। म जागिसकेँ, तिमीले छोडेर गएको मान्छे हो, म होइन। उहाँको तेज देखेर पञ्चभद्र जो थियो त्यसमध्ये सबभन्दा श्रेष्ठ हुनुहुन्थ्यो, नाम भन्नु त पञ्चभद्रको। यो नामहरू पवित्र छ, यिनीहरूको नाम 5 इन्लाइटेड भए उहाँसँग। कौण्डिन्य सबभन्दा पहिला कौण्डिन्यले उठेर उहाँलाई ढोके र भने कि महानाम कौण्डिन्य। 5जना छ, भदिया, बप्पा। यो 5जनाले उहाँ बसिराखेका थिए। पहिला कौण्डिन्यले उठेर ढोक्नुभयो र कौण्डिन्यले ढोकेपछि कौण्डिन्य सबभन्दा सिनियर हुनुहुन्थ्यो, उनीहरू पनि उठेर बुद्धलाई ढोके र माने कि है तपाईँ त्यो मान्छे होइन जसलाई हामीले छोडेर आएका थिए। उहाँको तेज, बुद्धको प्रेजेन्स, उनीहरू पनि जोगी थिए। भाइब्रेसन चिन्नलाई पनि योगी हुनुपर्छ, सामान्य मान्छेले चिन्दैन होइन। उनीहरू पनि परम जोगी थिए, वो लोग बहुत बड़े जोगी थे, इसलिए उन्होंने बुद्ध के तेज को पहचाना, उनके ऑरा को पहचाना, और 5 उनके पैर पर गिर गए और उनके शिष्य बन गए। और पहला दीक्षा बुद्ध ने उन 5 लोगों को दिया। आज का दिन आषाढ़ पूर्णिमा का दिन। हाँ, इसी से बुद्ध पूर्णिमा, ये आषाढ़ पूर्णिमा बुद्धिस्ट लोग भी मनाते हैं। अब इसका बहुत लंबी कहानी है, जैनी भी मनाते हैं। महावीर ने भी पहली दीक्षा आज के दिन ही दी थी। महावीर के जो शिष्य थे उनको आज के ही दिन एक ही शिष्य को दीक्षा दी थी, आज के दिन दी थी। तो जैनी भी मनाते हैं।
बुद्धिस्ट भी मनाते हैं, हिंदू भी मनाते हैं, है ना, सब मनाते हैं। मैले संक्षेपमा तपाईँलाई गुरु पूर्णिमा कसरी सुरु भयो यसको संक्षेपमा तपाईँलाई बताएँ। शिवबाट सुरु भयो, बुद्धको बुद्धिस्ट धर्ममा पनि गयो, किनभने बुद्धले आजैकै दिन पाँचजनालाई दीक्षा दिनुभयो र सङ्घको स्थापना हो। Buddha was born on Vaishak Purnima, but Buddhism was born on Ashad Purnima. है ना, Buddha was born on Vaishak Purnima, but Buddhism was born on Ashad Purnima. त्यस कारणले अषाढ पूर्णिमा। मित्र, मैले अहिले संक्षेपमा बताएँ, यो जो आज दिन हो गुरु पूर्णिमा 15,000 वर्षदेखि मनाउँदै आएछन् हिन्दूहरूले, 2550 वर्षदेखि मनाउँदै आइरहेछन् बुद्धिस्टहरूले। किनभने बुद्ध पो जन्मिनु हो वैशाख पूर्णिमा, बुद्धिज्म त आज जन्मियो, हैन। र बुद्धले सङ्घ बनाउनु भयो, पहिला सङ्घ। उहाँले भन्नुभयो सङ्घ बुद्धम शरणम गच्छामि सङ्घम शरणम गच्छामि। सङ्घ नभइकन धर्म बच्दैन, धर्मको प्रचार हुँदैन। त्यस कारण आजदेखि सङ्घको पनि स्थापना भयो, बुद्ध सङ्घको पहिलो मोनेस्ट्री ती बन्यो र धर्मको पनि स्थापना भयो। त्यस कारणले आजको दिन बडो पवित्र छ। महावीरका जो शिष्य थिए उसको नाम गौतम थियो। उसलाई आजकै दिन पहिलो शिष्य, ऊ पनि इन्लाइटेन भयो, बुद्ध महावीरसँगकै जीवनकालमा भयो। पहिलो शिष्य महावीरले पनि अषाढ पूर्णिमाकै दिनै मनाउनु भयो। उहाँ बुद्धभन्दा अगाडि हुनुभयो, उहाँ बुद्धभन्दा 50 वर्ष जति अगाडि हुनुभयो, तर दिन चाहिँ यही पऱ्यो अषाढ पूर्णिमा। त्यस कारणले अषाढ पूर्णिमा हामी मनाइरहेका छौँ। यसको एउटा लामो इतिहास छ। अर्को एउटा कारण छ, म बताउँछु। धेरै कारण छ। एउटा कारण के छ भने हिन्दूहरूमा 4 वर्ण थिए। पहिला मनुस्मृतिको अनुसार 4 वर्णका 4 प्रकारको ड्युटी थिए, काम थिए, र 4 प्रकारको पूजापाठ थिए, र 4 प्रकारको देवता थिए सबैको। ब्राह्मणहरूको लागि पर्व जुन थियो सबभन्दा ठुलो, ब्राह्मणहरू अधिकांश शिवका उपासक थिए। जस्तो उहाँहरू हुनुहुन्छ दक्षिण भारतमा, ब्राह्मणहरू सबै शिवका उपासक छन्, शिवका उपासक थिए। र उनीहरूले जुन पहिलो सबै क्षेत्रीहरू थिए कालीका शक्तिका उपासक थिए, बलि दिन्थे। वैश्य थिए धनका उपासक थिए, लक्ष्मीका पूजा गर्थे। शूद्रहरू जुन थिए त्यो नाचगान गर्थे, उत्सव बनाउँथे। अब त्यो बेलाको कुरा गर्छु, अहिले त कोही छैन त्यस्तो। त्यो नाचगान गर्थे र भाङ खान्थे। अब यो 4 वर्णको लागि के भयो भने शूद्रहरूको लागि होली बनाइयो। रङ खेल, अबिर खेल, माटोमा लेट, अनि भाङ खाऊ जति खानु छ। वैश्यहरू अरू देवतालाई मान्थे, पैसाले पूजा गर्थे। व्यापारी वर्ग पैसाले मात्रै पूजा गर्थे। उनीहरूको लागि लक्ष्मी पूजा, दिवाली एउटा पर्व। क्षत्रियहरू मासु खान्थे, लड्नु पर्थ्यो। लडाइँमा लड्नको लागि अस्त्र शस्त्रको पूजा गर्थे। उनीहरूको लागि दसैँ बन्यो। पहिला 4 वर्णले यो मनाउँथेन, पछि आएर आयो। क्षत्रियले दसैँ मनाउँथे, बाहुनहरू जनै पूर्णिमा मनाउँथे, जनै फेर्थे त्यो दिन, हैन। 4 वर्णको लागि 4 पर्व, बुझ्नुहोस्, हैन। बाहुनको लागि जनै पूर्णिमा, क्षेत्रीको लागि काटमाड गर्ने, हैन, मासु खाने दसैँ, वैश्यको लागि लक्ष्मीको पूजा गर्ने दिवाली, र शूद्रको लागि होली। 4वटा पर्व हो। अब जो जोगी भए, सन्यासी भए, वो तो न ब्राह्मण रहे न क्षेत्री रहे, कुनै उसको जाति नहीं रहेन। उसलाई के भन्यो, अनागरिक, नन सिटिजन
उसलाई जो सन्यासी थिए उसलाई कुनै कन्ट्रीको ल पनि लाग्थेन। देवर एभव उनीहरू यस्तो थियो, नेपालमा पनि राणा शासनसम्म यो नियम थियो कि बाहुनले जत्रो ठुलो अपराध गरे पनि उसलाई फाँसी दिन्थेन राणाहरूले। बाहुनले फाँसी दिने अधिकार नभएकै उनीहरूले बिपी मातृका बाँच्नुभयो, न त मार्यो धेरै। राणाहरूले त धेरैलाई मारे नि, नेवार गुरुहरूलाई मारे, सबैले मारे। त्यो तर हिन्दू टङ्कप्रसाद आचार्यलाई बाहुन भएको हुनाले जेलमा राख्यो, करेन्ट लगायो, धेरै दुःख दियो, त मार्न चाहिँ मारेन। बाहुनहरूलाई मार्नु हुँदैन भने रावण। अब यो संस्कार थियो एक समयमा। यी 5 भए। अब अनागरिकलाई के गर्ने? अनागरिक मतलब सन्यासी, नन सिटिजन। ऊ त कुनै कन्ट्रीको लयै लाग्थेन उसलाई। एक समय यस्तो थियो कि नन सिटिजनलाई त्यसलाई अनागरिक भन्थ्यो, कुनै कन्ट्रीको ल लाग्थेन। देवर इन ए वे देवर एबभ द ल। अहिले पनि बर्मामा बुद्धिस्ट कन्ट्री छ, बुद्ध भिक्षुले जत्रो अपराध गरे पनि सजाय दिँदैन। नियम छ यस्तो। थाइल्यान्डमा पनि छ हैन, जो बुद्धिस्ट कन्ट्री छ उनीहरूका बुद्ध भिक्षुबाट अपराध भए पनि कानुन अनुसारको सजाय दिँदैन। उनीहरूको आफ्नै आश्रमले आफ्नो सजाय दिन्छ, त गभर्मेन्टको कोर्टले सजाय दिँदैन। बर्मा त एकदमै छ। बर्मामा त मलाई थाहा छ, बर्मामा सजाय दिनु पऱ्यो। कसैले ठुलै अपराध गर्यो भने पहिला उसको आश्रममा गएर उसको भिक्षु पद खोज्छ, उसको पीत वस्त्र पहेँलो वस्त्र निकालिदिन्छ। उनीहरू थेरवादी हो, पहेँलो वस्त्र निकालिदिएपछि अनि मात्रै सजाय दिन्छ, भिक्षुलाई सजाय दिँदैन। त्यो अनागरिकलाई के गर्ने भने अनागरिक जो वैश्य पनि छैन, लक्ष्मीलाई पनि पूजा गर्दैन, क्षेत्री पनि छैन, बन्दुक पिस्तोलको पनि पूजा गर्दैन, उसलाई के गर्ने? सन्यासीलाई के गर्ने भने सन्यासीको लागि चाहिँ अषाढ पूर्णिमा, गुरु पूर्णिमा। त्यसै हामीहरूको पर्व चाहिँ गुरु पूर्णिमा। हामी पनि गुरुलाई मान्छौँ। यसरी मैले तपाईँलाई संक्षेपमा बताएँ हाउ दिस डे became a day of celebration, especially for disciples. शिष्यहरूको लागि सबभन्दा ठुलो दिन हो। त्यो दिन शिष्यहरूले गुरुको दर्शन गर्छन्, गुरुको आश्रममा आउँछन् र केही आश्रमको लागि केही आफ्नो दान पनि गर्छन् हैन। दान गर्ने दिन पनि हो र सङ्कल्प गर्ने दिन पनि हो, गुरुको पूजा गर्ने दिन पनि हो। यो हिन्दूले पनि गर्छ, बुद्धिस्टले पनि गर्छ, जैनले पनि गर्छ। यो तीनै धर्म मान्नेले चाहिँ, पन्जाबीले पनि गर्छ, सिखले पनि गर्छ। यो चारै धर्म मान्नेले चाहिँ अरू चिजमा विवाद छ, अरू पर्वहरू सबको फरक छन्, तर यो गुरु पूर्णिमा चाहिँ चारै वर्णले मनाउँछ। हिन्दूले पनि, सिखले पनि, बुद्धिस्टले पनि, जैनले पनि। अहिले तपाईँलाई संक्षेपमा मैले यो कसरी सुरु हो, शिवबाट, बुद्धबाट, महावीरबाट यसको समर्थन हुँदै आएको छ। यो चारै वर्णले मनाउने हामीहरूको लागि सबभन्दा ठुलो पर्व हो। गुरु हुनेहरूको लागि सबभन्दा ठुलो पर्व गुरु पूर्णिमा हो।